स्वागत छ तपाईलाई निलस्को भान्सामा। निलस्को भान्सामा आज पाक्दैछ घिरौलाको मिठो तरकारी। एकदमै साधारण तरिकाबाट म आज बनाउन जाँदैछु, तर जिब्रोमा झुन्डिने स्वाद चाहिँ पक्कै हुन्छ। हेर्नुस् त मेरो कोसीमा कस्तो राम्रोसँग घिरौला फलेको छ। यसलाई मैले बिसादी पनि हालेको होइन अनि विकासी मल के पनि हालेको छैन। यसरी अर्ग्यानिक तरिकाबाट फलेको घिरौला स्वादमा असाध्यै धेरै तिखर हुन्छ, एकदमै मिठो हुन्छ। आज यही घिरौला म तपाईहरुलाई बनाएर देखाउँदैछु। यसरी घिरौला मैले काटेर ल्याइसकेपछि मज्जासँग पखाले। त्यसपछि आलु ताछ्ने पिलरले यसको बोक्रालाई मज्जासँग ताछिरहेकी छु। यसलाई बीचमा काटेर पनि मैले गर्न सक्थे, तर दाग लाग्छ, कालो कालो हुन्छ। त्यसैले मैले सिंगै माथिबाट नै पिलरले मैले ताछिरहेकी छु। ताछिसकेपछि पखालेर सानो सानो पिस पारेर मैले राखिसके। त्यसपछि हाम्रो घिरौलाको प्राण भनेको मसला हो। त्यसैले मैले यो मसलालाई चाहिँ सिलौटामा पिन्ने निर्णय गरे। जीरा, 2वटा रातो खुर्सानी र केही लसुनहरू मैले राखेर पिन्दैछु। यसबाहेक तपाईहरुले आफ्नो इच्छाले अदुवा र अन्य चीजहरूलाई पनि थप्न सक्नुहुन्छ। खुर्सानी पनि नराख्न सक्नुहुन्छ। मैले चाहिँ यसरी पिनेर मसला तयार गरिसके। अब हाम्रो पालो भएको छ। घिरौलालाई सानो सानो पिस पारेर राखेको छु र यसमा चाहिने अति सामान्य चीजहरू मैले यहाँ स्क्रिनमा देखाइरहेको छु। त्यसबाहेक ज्वानो र मेथी, तेल र नुन बेसार। त्यसबाहेक एक्स्ट्रा चीज हामी केही पनि राख्दैनौँ। आलु, प्याज र गोलभेडा अनि पिनेको मसला हामीले रेडी गरिसकेका छौँ। यति चीज भयो भने घिरौलाको मिठो तरकारी त बनि नै हाल्छ। तेल अब हामीलाई चाहियो। मैले कराई चाहिँ राखिसकेको छु आगोमा। आगोको भोल्युम चाहिँ हाई छ। तेल तपाईले आफ्नो इच्छा अनुसार लिन सक्नुहुन्छ। हामीले आगोको फ्लेमलाई हाई गरेका छौँ, अघि पनि मैले भनिसके। अब हाम्रो तेल मज्जासँग तातिसक्यो। मैले यसमा पहिला ज्वानो फुराइदिएँ। तपाईहरुले याद गर्नुभएको होला, मेथी भन्दा ढिलो चाहिँ ज्वानो कालो हुन्छ। त्यसैले मैले पहिला ज्वानो फुराएँ, त्यसपछि मेथी फुराएँ, त्यसपछि मैले आलु फुराइदिएँ। आलुलाई अब मजासँग हामीले मजासँग यसलाई क्रिस्पी हुन्जेलसम्म भुट्दैछौँ। बाहिर जमजम पानी परिरहेको छ, भित्र तरकारीको मस्त वासना चलिसक्यो। प्याज मैले आलु मजासँग क्रिस्पी भएपछि मात्रै राखेको छु। अब यो प्याजलाई हामीले डार्क ब्राउन बनाउँछौँ। अनि त्यसपछि हामीले राख्यौँ यसमा मसला। मसलामा लसुन भएको हुनाले मसलालाई चाहिँ मजासँग प्याज आलुमा भुट्यौँ भने मजाको स्वाद आउँछ है। एकदमै साधारण तरिकाले मैले बनाइरहेकी छु। यो मसला त हाम्रो पाकिसक्यो। त्यसपछि मैले राख्न जाँदैछु गोलभेडा। गोलभेडा चाहिँ तपाईले अलि धेरै राख्न सक्नुहुन्छ अथवा नराख्न पनि सक्नुहुन्छ। तपाईले गोलभेडा राख्नु भएन भने चाहिँ पाकिसकेपछि लास्टमा कागती सर्र निचोड्दिनु होला, दामी मिठो हुन्छ। त्यसपछि मैले राखेँ नुन अनि राख्छु बेसार। मैले अघि पनि भने मसलामा हामीले सामान्य नुन र बेसार मात्रै प्रयोग गरेका छौँ। त्यसबाहेक एक्स्ट्रा चीज केही पनि प्रयोग गरेका छैनौँ। अब मैले राखेँ यसमा घिरौला। घिरौलाको चाहिँ अहिले पानी केही पनि छैन, एकदमै सुक्खा हुन्छ। मसला पनि मुनि मुनि लागेको हुन्छ। त्यसैले कतिजना आत्तिएर पानी राख्नु हुँदो रहेछ। पानी चाहिँ घिरौलामा प्रयोग गर्नै पर्दैन, पानी देखाउनै पर्दैन। यसलाई मजासँग चलाइसकेपछि हामी केही मिनट छोप्दिउँ। अब आगोको फ्लेमलाई चाहिँ सानो गर्नु होला है। एकछिन छोपिसकेपछि मैले हेर्दाखेरि हेर्नुस् त पानी त भरपुर आइसकेको छ र यो निक्लेको पानीले गोलभेडालाई पनि मजासँग पकाउँछ, घिरौलाको भित्रभित्र छिर्छ, आलुलाई पनि पकाउँछ, एकदमै मजासँग पकाउँछ। आगोको फ्लेम मिडियम टु लो गर्नु होला। अब केही मिनट घिरौला तपाईलाई कतिको झोलिलो मनपर्छ त्यही अनुसारले छोप्दै अनि पकाउँदै गर्नु होला। हेर्नुस् त मेरो घिरौलाबाट पानी चाहिँ सुक्ने क्रममा छ। अब यतिको बनाएर झिक्यो भने पनि हुन्छ, तर मलाई चाहिँ अलिकति सुक्खै मनपर्ने भएको हुनाले मैले एकछिन यो घिरौला त हाम्रो पाकिसक्यो। अब यो माथि तपाईहरुले गोलभेडा हाल्नु भएको छैन भने यही माथि कागती निचोड्दिनु। चुकमिलो छ भने थोरै चुकमिलो हाल्दिदा पनि हुन्छ हैन। मैले चाहिँ चुकमिलो अथवा कागती केही पनि राखिन, गोलभेडा राखेकै मलाई मनपर्छ। अब हाम्रो घिरौलाको तरकारी त तयार भइसक्यो। हेर्नुस् त कस्तो राम्रो देखिएको छ। मलाई त असाध्यै धेरै मनपर्छ, असाध्यै मनपर्छ। चट्ट लुटुपुटु पारेर खुर्सानी राखेर खानुको मजै बेग्लै। मैले चाहिँ पस्की पनि सकेको छु, माम पनि अलिकति बेसी नै लिएको छु। घिरौलाको तरकारीसँग मोलेर चट्ट
सख्त कागती निचोरेर हरियो खुर्सानी टोकेर खानुको मजा त खाएकोलाई पो थाहा हुन्छ। असाध्यै धेरै मिठो हुन्छ, बनाएर खानुहोला। यस्तै रेसिपीको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। फेरि भेटौँला अर्को रेसिपीमा। नमस्कार।